नमस्कार अनि हार्दिक स्वागत छ। म हिक्मत नेपाली। कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित कमल बजार अनलाइन टिभीमा हामी विभिन्न व्यक्तित्वसँग अन्तरङ्ग वार्तालाप गर्छौँ र त्यही सिलसिलामा आज लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय कमल बजार नगरपालिका वडा नम्बर 3 मा जन्मनुभई हाल मङ्गलसेनमा अवस्थित अछाम बहुमुखी क्याम्पस प्रमुखको रूपमा कार्यरत छत्रबहादुर विष्टसँग शैक्षिक अवस्था, कलेजले अहिले हाल के कस्तो कार्य गरिरहेको छ लगायत उहाँसँग रहेर जीवनको लामो समयसम्म यो शिक्षा क्षेत्रमा भइरहँदा के कस्ता अनुभव बटुल्नु भएको छ त र क्याम्पसको उन्नति र प्रगतिका लागि कस्तो कस्तो पहल चालिराख्नु भएको छ त, यस विषयमा आज म छत्रबहादुर विष्टसँग रहेर अन्तरङ्ग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म आजका मेरा अतिथि छत्रबहादुर विष्टलाई स्वागत गर्न चाहन्छु। स्वागत छ क्याम्पस प्रमुख सर। धन्यवाद हिक्मतजी, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब तपाईँ शैक्षिक कार्यमै दौडधुप हुनुहुन्थ्यो, काठमाडौँ पुगेर भर्खरै आइपुग्नु भएको अवस्थामा आज संयोगले ठ्याक्कै भेट पनि भयो र कुराकानी यही शैक्षिक क्षेत्रसँगै रहेर केन्द्रित रहनेछ, हजुरलाई अवगत नै रहेको कुरा। र सँगसँगै अब फर्स्ट अफ अल यहाँको अछाम बहुमुखी क्याम्पससँग कसरी जोडिन पुग्नुभयो र यहाँको क्याम्पस प्रमुख पदमा आसीन भइरहँदा यो क्याम्पसको समग्र विषयमा केही छोटो जानकारी गराइदिनुहोस्, त्यसपछि अगाडि बढौँला। म अघि नै भनिसक्नुभयो, अब मेरो घर बयाला कमल बजार नगरपालिका। म यो क्याम्पसमा प्रवेश 2062 सालबाट यो क्याम्पसमा अनवरत रूपमा अहिलेसम्म अध्यापन गराइरहेको छु। म योभन्दा पूर्व यो क्याम्पसमा आउनुभन्दा पूर्व म गल्याङ बहुमुख क्याम्पस स्याङ्जामा प्राध्यापन गर्थेँ र हाम्रो जिल्लामा BBS को कार्यक्रम सम्बन्धन प्राप्त लिइसकेपछि अछाम बहुमुखी क्याम्पसले अनि यहाँ आउने सो अवसर मलाई प्राप्त भयो र अहिलेसम्म म यो क्याम्पसमा निरन्तर रूपमा प्राध्यापन गरिरहेको छु र अहिले म यो प्रशासनिक पदमा क्याम्पस प्रमुखको जिम्मेवारी वहन गरिरहेको छु। हाम्रो क्याम्पस अछाम जिल्लाको सदरमुकाममा अवस्थित सामुदायिक क्याम्पस हो। समुदाय स्तरबाट 2048 सालमा स्थापित सामुदायिक क्याम्पस हो। अहिले यो क्याम्पसमा +2 देखि मास्टर तहसम्म कक्षाहरू सञ्चालन हुने गर्छन्। मास्टर तहमा पनि भर्खर अहिले यो वर्ष हामीले MBS को सम्बन्धन लिएको छौँ। 2 वर्ष अगाडि हामीले M.Ed को कार्यक्रम पनि सञ्चालन गरेका थियौँ, सम्बन्धन लिएका थियौँ। BBS र B.Ed का कार्यक्रमहरू पनि छ। त्यसै झन्डै लगभग अहिले क्याम्पसमा 950 जति विद्यार्थीहरू अध्ययनरत रहेका छन् र हाम्रो क्याम्पस अहिले नमुना क्याम्पसको रूपमा प्रदेशको स्तर उन्नतिको लागि नमुना क्याम्पसभित्र पनि छनौट भएको छ र अछाम बहुमुखी क्याम्पस र QA विश्वविद्यालय अनुदान आयोगको यो गुणस्तर सुनिश्चितता प्रत्यायन कलेजहरू, सामुदायिक कलेजहरूलाई त्यो मापदण्ड उसले निर्धारण गरेका इन्डिकेटरहरू पार गरेपछि गुणस्तर सुनिश्चितताको प्रमाणपत्र 5 वर्षको लागि दिन्छ। त्यो प्रक्रिया अन्तर्गत हामी प्री एसेसमेन्ट भिजिट यो UGC युनिभर्सिटी ग्रान्ट्स कमिसनले गरिसकेका छ, फाइनल हुनु बाँकी छ। यदि फाइनलमा हामी उत्तीर्ण हुन सक्यौँ भने QA सर्टिफाइड कलेजको रूपमा यो क्याम्पस विकास हुने सम्भावना देखेका छौँ। पक्कै पनि QA प्राप्ति गर्नका लागि जसरी यहाँको पनि महत्त्वपूर्ण देन रह्यो, 62 सालदेखि निरन्तर रूपमा यस क्याम्पसमा सक्रिय रूपमा प्राध्यापन पेसामा लागिराख्नु भएको छ। अछाममा यो अछाम बहुमुखी क्याम्पस शैक्षिक संस्थामा यहाँको चलेको क्याम्पसभन्दा अग्रणी संस्था पनि हो। यो अग्रणी संस्थाको क्याम्पस प्रमुखको आसीन भइराख्दा आगामी अब यो क्याम्पसलाई अझै उन्नतितर्फ लिनका लागि यहाँका कार्ययोजनाहरू के छन्, यस विषयमा? धन्यवाद। अब यो अछाम बहुमुखी क्याम्पसलाई अब प्रदेशले पनि जो अपेक्षा साथ यसलाई नमुना क्याम्पसको रूपमा स्तर उन्नति गर्ने भन्ने छ, प्रदेश सरकारको पनि त्यसभित्र पनि छनौट भएको छ र जनरल विषयहरू अध्यापन भइरहेका छन्। अहिले हाम्रो जस्तै BBS, MBS, M.Ed, B.Ed कार्यक्रमहरू छ। त आगामी दिनहरूमा प्राविधिक शिक्षालाई पनि जोड दिनुपर्छ भन्नेतिर पनि विश्वविद्यालय अनुदान आयोगको पनि ध्यान अबका क्याम्पसहरूमा प्राविधिक शिक्षालाई पनि कसरी सञ्चालन गर्न सकिन्छ त्यतातिर पनि ध्यान जानुपर्छ भन्ने छ हैन। हामी त्यतातिर पनि अब यो विषयहरू जस्तै हामीले सञ्चालन गरिसकेपछि अब के हाम्रो लागि आवश्यकता हो त, हाम्रो जिल्लाको लागि आवश्यकता के हो त, क्याम्पसले के विषयहरू सञ्चालन गर्न सक्छ त हैन। ब्याचलरमा के विषयहरू जस्तै अहिले BCA भन्ने पनि छ हैन,
त्यस्तै गरेर भोलि यो एग्रिकल्चरका कुराहरू ल्याउन सकिन्छ, इन्जिनियरिङका कुराहरू ल्याउन सकिन्छ, अनि यो नर्सिङका कुराहरू छ होइन। यी कुराहरू सञ्चालन गर्नको लागि अझ हामीले भौतिक पूर्वाधारदेखि यसको सम्पूर्ण स्ट्रक्चरहरू, सम्पूर्ण जनशक्तिहरूको व्यवस्थापन गर्न सक्यौँ भने अबको शिक्षा भनेको त्यतातिर पनि जानुपर्छ। यो जिल्लाको माग पनि हो, आवश्यकता पनि हो। अब प्राविधिक विषयहरू पनि तत्काल तपाईँको सुरुवात गर्ने सोच, योजना, दीर्घकालीन लक्ष्य उद्देश्यहरू छन् हाम्रा। अब त्यही अनुसार अगाडि क्याम्पस जानुपर्छ भन्ने छ। त्यही अनुसार हाम्रो छलफलहरू पनि अब कुन विषयहरू कहाँ कसरी थप्दाखेरि सजिलो हुन्छ भन्नेतिर पनि हामी लागिरहेका छौँ। त्यसै अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयको आङ्गी क्याम्पसमा पनि यसलाई कसरी समावेश गर्न सकिन्छ। यो हाम्रो जिल्लाको सदरमुकाम क्याम्पस छुट्या छ, पहिलो 15वटा क्याम्पसहरू भइसकेका छन्, बाँकी 6वटा क्याम्पसहरू प्रस्तावित गरेका छ। त्यसभित्र यदि हामी त्यहाँ समावेश भयौँ भने पनि त्यहाँबाट हामीले कार्यक्रम लिन, त्यस्ता प्राविधिक विषयहरू सञ्चालन गर्न सहज हुन्छ। त्यतातिर अहिले क्याम्पसको अहिले त भइरहेका विषयहरूमा कसरी गुणस्तर सुनिश्चितता गर्ने, कसरी क्वालिटी प्रोभाइड गर्ने, क्वालिटी मेन्टेन कसरी गर्न सकिन्छ, यतातिर बढी ध्यान त्यतातिर छ। तर दीर्घकालीन कुराहरूतिर अब बहस कतातिर गइसकेका छ भन्दाखेरि अब प्राविधिक विषयहरू होइन, जो विषयहरू अध्ययन गरेर जीविकोपार्जन गर्न सकिने, व्यावहारिक प्र्याक्टिकल्ली गएर भोलि फिल्डमा पनि काम गर्न सकिने त्यस्ता विधाहरू पनि थप्नुपर्छ भन्ने आम अभिभावकको पनि माग छ, आम पोलिटिसियनहरूको पनि, समाजसेवी सबैको, विद्यार्थी सबैको चाहना छ। त्यतातिर पनि अबको हाम्रो यात्रा त्यतातिर पनि लाग्नुपर्छ भन्ने हाम्रो सोच छ। प्रसङ्ग जोड्नुभयो, सुदूरपश्चिम विश्वविद्यालयको आङ्गी क्याम्पसको रूपमा लाने कि भन्ने। अहिले त त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर कार्यक्रम तपाईँको विभिन्न तहका चलिरहेका छन्। त्यसतर्फ जाने सम्भावना के छ अथवा तपाईँको केही खाका बनेको छ? होइन, अब त्यहाँ जानको लागि त हाम्रो 2073 सालमा सुदूरपश्चिम विश्वविद्यालयको सिनेटबाट तत्कालीन प्रधानमन्त्री त्यतिखेर प्रचण्ड हुनुहुन्थ्यो, त्यो सिनेटबाट यो क्याम्पसलाई 6वटा क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन गर्ने भन्ने निर्णय भइसकेको। तर त्यसपछि निरन्तर रूपमा यी 6वटा क्याम्पसको प्रयासबाट सफल नभएको विषय हो यो। त्यसैले भर्खरै हिजो अस्ति पनि हामी काठमाडौँमा थियौँ। यही सम्बन्धमा अहिले सरकारसँग पनि प्रधानमन्त्री ज्यूसँग, अर्थमन्त्रीज्यूसँग सबैसँग डिलिङ गरेर आएका छौँ। यो विगतदेखि समस्याको रूपमा रहेको, अहिलेसम्म समायोजन हुन नसकेको विषयलाई समायोजनको लागि अगाडि बढाइदिनु पर्यो भनेर हामीले आग्रह गरेका छौँ होइन। पक्कै पनि आम दर्शकलाई जानकारी पनि नहोला, जस्तो अब सुदूरपश्चिम विश्वविद्यालयमा अछाम बहुमुखी क्याम्पस जाँदा फाइदा चाहिँ के हुन्छ आम पाठक अथवा आम विद्यार्थीहरूका लागि अथवा अभिभावकहरूका लागि र अन्य यहाँको शैक्षिक माहौलका लागि? अब यो विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू मूलतः 3 किसिमको क्याम्पसहरू छ। एउटा आङ्गी क्याम्पस हुन्छ, एउटा सामुदायिक क्याम्पस हुन्छ, एउटा प्राइभेट कलेजहरू छन्। अब सामुदायिक क्याम्पस हो हाम्रो। सामुदायिक क्याम्पस भनेको समुदायबाट नै सञ्चालन गर्ने क्याम्पस हो। यसमा यो क्याम्पस सञ्चालन गर्नको लागि मुख्य भूमिका समुदायको हुन्छ। समुदायको मतलब हामी दान, चन्दा होइन, यस्ता कार्यक्रमहरूको माध्यमबाट विद्यार्थीको शुल्क केही सीमित विश्वविद्यालय अनुदान आएको अनुदानको रकमलाई प्रयोग गरेर यी क्याम्पसहरू अहिले सञ्चालित भइरहेका छन्। र क्याम्पसहरू अहिले जिल्लाभरका सबै क्याम्पसहरू घाटामा सञ्चालित छन् र उनीहरूसँग सफिसियन्ट भौतिक पूर्वाधार पनि छैन, विद्यार्थी सङ्ख्या पनि छैन, प्राध्यापक कर्मचारीले तलब दिन सक्ने परिस्थिति छैन होइन। समुदायले नै उच्च शिक्षाको जिम्मेवारी लिएको अवस्था हो। हाम्रो भनाइ के हो भन्दाखेरि शिक्षा र स्वास्थ्य जस्तो विषयवस्तुहरूमा राज्यको दायित्व हुनुपर्छ, राज्यले लिनुपर्छ, राज्यको स्वामित्वमा जानुपर्छ भन्ने माग हो। र त्यो अनुसार हाम्रो देशको सरकारको नीति कार्यक्रमहरू अहिले त्यस्तो छैन होइन। त्यसैले सुदूरपश्चिमाञ्चल विश्वविद्यालय भनेको पूर्ण सरकारी विश्वविद्यालय हो। त्यसमा टोटल सरकारको 100% लगानी सरकारको हो होइन। त्योभन्दा पनि अझ बढी सरकारको स्वामित्व बढी भएको विश्वविद्यालयमा मध्यपश्चिम र सुदूरपश्चिमको 2टा विश्वविद्यालयहरू हो। अब त्यहाँभित्र हामी आङ्गी क्याम्पसको रूपमा गएपछि यसको खर्च अहिले प्राध्यापकको खर्च समुदायले बेहोर्नुपर्छ, विद्यार्थीले बेहोर्नुपर्छ होइन। पढ्ने स्टुडेन्टबाट हामीले असुल उपर गर्छौँ र त्यो अनुसार हुन्छ। भोलि त्यसभित्र समायोजन भयो भने यहाँको प्रशासनिक खर्च, यहाँको पठन पाठनका खर्चहरू जति पनि त्यो विश्वविद्यालयले फन्डिङ गर्छ र त्यो अनुसार यसको फी स्ट्रक्चर जति छ त्यो सस्तो सुलभ। अहिले हाम्रो जस्तै सेमिस्टरमै तपाईँहरूलाई त्यो चर्को छ अहिले होइन। अहिले पढ्दै गर्दा पनि ब्याचलरमा पनि अब भोलि त्यो विश्वविद्यालयको अङ्गको रूपमा यदि हामी भयौँ भने सस्तो सुलभ रूपमा यहाँका सीमान्तकृत होइन पछाडि परेका वर्ग समुदायका व्यक्तित्वका केटाकेटीहरूले पनि पढ्न पाउने, उच्च शिक्षा बन्ने, पहुँचमा हुने हुनाले हामी त्यहाँ जानु। एकवटा सरहरूको जबको सुनिश्चित पनि हुने भयो होइन। अर्कोतिर समुदायको लागि भनेको सस्तो
सुलभ रूपमा शिक्षा आर्जन गर्न पाउने सुअवसर प्राप्त हुने भयो। हाल अछाम बहुमुखी क्याम्पस विद्यार्थीका लागि कतिको मितव्ययी छ? आर्थिक रूपमा अघि पनि प्रश्न उठाउनु खर्चिलो भन्नुभएको छ, के कस्तो के कतिमा चाहिँ अहिले स्नातक अथवा स्नातकोत्तरको विषयहरू अध्ययन गर्न पाइरहन् विद्यार्थीहरूले? अब +2 मा हाम्रो कति छ भनेदेखि 300 रुपियाँ जति छ होइन। +2 तिर अब हेर्नुहोस्, अब 300 भनेको त सामान्यै भयो मन्थली फी। ल 5-6 हजारमा +2 तिरको अध्ययन उनले सिद्ध्याउँछन्, ब्याचलरको 11-12 हजारमा सिद्ध्याउँछन्। अब यो सेमिस्टरमा 19,000 समथिङ कति छ होइन उसको। अनि अहिले यो MBS को हामीले अस्ति 22,000 समथिङ कति छ एउटा सेमिस्टरको पढ्ने गरी छ। त्यो ढङ्गले अहिले हामीले कस्ट डिटरमाइन गरेका छौँ होइन। अहिले हालसालै सम्बोधन प्राप्त भएको यो व्यवस्थापन सङ्ख्या अन्तर्गत स्नातकोत्तरमा MBA सुरु हुँदैछ। MBS सुरु हुँदैछ। MBS कस्तो खालको यो फ्याकल्टी अन्तर्गत रहेको विषय, कति इच्छुक पनि कसले पढ्न पाउने, यो विषयमा पनि छोटकरीमा भन्नुहोस्। हुन्छ। अब अहिले यो हाम्रो जिल्लामा व्यवस्थापन सङ्घका स्नातकोत्तरको अध्ययन क्याम्पसहरू छैन र त्यसै अन्तर्गत व्यवस्थापन सङ्घायकै उच्च शिक्षाको एउटा यो अङ्ग हो होइन। BBS गरिसकेपछि अब त्यसपछि MBS भन्ने हो, बिजनेस भनेको त्यो हो। अब यो व्यवस्थापन सम्बन्धी ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्नको लागि यो सबैको लागि खुल्ला गरिएको छ। यो केवल व्यवस्थापन पढेकाले मात्र पढ्ने होइन फेरि होइन। BBS गरेकाले मात्र MBS गर्न पाउँछ भन्ने छैन। साइन्स गरेकोले पनि पढ्न पाउँछ, एजुकेसनले पनि पाउँछ, ह्युमेनिटिज पढेर आएकोले पनि पढ्न पाउँछ। किनभने व्यवस्थापकीय सिप सबैलाई आवश्यक पर्छ होइन। बिजनेसको व्यवस्थापन गर्नु, चाहे पोलिटिकल व्यवस्थापनका कुराहरू होला, कुनै शैक्षिक संस्थाको व्यवस्थापनको कुरा, क्षेत्रमा व्यवस्था कुशल भएन भने, म्यानेजमेन्टमा राम्रो कुशलता प्राप्त भएन भने अनि संस्थाहरू बिग्रेका छन्, भत्केका छन्। त के कारण बिग्रेका छन् भन्दाखेरि व्यवस्थापकीय कौशलताको अभावको कारणले गर्दा बिग्रेका छन्। त्यसैले व्यवस्थापकीय ज्ञान सबैलाई आवश्यक पर्छ भनेर अहिले यो MBS मा पनि भर्ना हुनुको लागि सबैलाई खुल्ला गरिएको छ। यो म्यानेजमेन्ट सम्बन्धी स्किल डेभलपमेन्ट गराउने र भोलि आफैले पनि केही गरेर जीविकोपार्जन, बिजनेस सञ्चालन गर्न सक्ने, उद्योगहरूको सञ्चालन गर्न सक्ने, त्यसको व्यवस्थापनका कुराहरू, स्रोत साधनको व्यवस्थापन गरेर कसै जाने भन्नेसँग सम्बन्धित ज्ञान, म्यानेजरियल स्किल यसले दिलाउने गर्छ। त्यस कारणले गर्दा यो विषय हामीले अहिले भर्खर सम्बन्धन लिएका छौँ र त्यही अनुसार आजै नै यो इन्ट्रान्स भएको छ। यो रिजल्ट पनि दिन कार्यालयले प्रकाशन गर्ने हो। अहिले उत्तर पुस्तिका हाम्रो गइसकेको छ अब होइन। अब जो पढ्नको लागि अहिले आजको यो इन्ट्रान्सबाट जो उत्तीर्ण हुन्छन् उनीहरूले भर्ना गर्न पाउँछन् होइन। उनीहरूले त्यसपछि अध्ययन गर्छन्। हामी त्यसको व्यवस्थापन हामी अहिले अनलाइनको माध्यमबाट नै गर्ने भनेका छौँ। हामीसँग जनशक्ति भएकाले हामीबाट पढाउँछौँ। हामी अरू क्याम्पसहरूका जनशक्तिहरू समेतलाई पनि पढाउनुको लागि कोर्स गरेर बढ्ने हाम्रो सोच छ। अहिले क्याम्पसको क्लासहरू के कसरी भइरहेका छन् कि अब लकडाउन कोरोनाको कारणले कतिको प्रभावित भइरहेछ? विशेष बढी प्रभावित त शिक्षा क्षेत्र नै छ नि त। अहिले शिक्षा क्षेत्रमा धेरै ठुलो प्रभाव परेको छ। शिक्षा क्षेत्र हाम्रो जस्तो क्षेत्रको त झन् फेरि तहस नहस नै भइसकेको छ। किन भन्दाखेरि यहाँ अब नेट इन्टरनेटको पनि पहुँच राम्रो छैन होइन। सरकारले, विश्वविद्यालयले यो अनलाइन वैकल्पिक भर्चुअल माध्यमबाट अध्ययन अध्यापन गराऊ भनेर भन्छ। अब दूरदराज गाउँ बस्तीहरूमा हाम्रो विद्यार्थीहरू छोडिएर बसिया छ, त्यहाँ नेट इन्टरनेटको पहुँच छैन। तर पनि हाम्रो क्याम्पसले मास्टर डिग्रीको क्लासहरू अहिले पनि 3rd सेमेस्टर, 2nd सेमेस्टरको क्लासहरू हामीले अनलाइनको माध्यमबाट गरेका छौँ। त्यसै गरी ब्याचलरको 4th इयरको अनलाइनको माध्यमबाट भइरहेछ। क्लासहरू नियमित रूपमा भइरहेछन्। पहिलेको भन्दा मास्टर डिग्रीमा विद्यार्थीको पार्टिसिपेसन पनि अनलाइनमा होइन। विद्यार्थीको सङ्ख्या किन फिजिकल्ली उनीहरूको उपस्थिति कम हुन्थ्यो, अहिले त टाढा टाढा जहाँ बसेर पनि त्यसमा जोड्न सकिने भएको हुनाले विद्यार्थीको उपस्थिति अनलाइन क्लासहरूमा बढी छ। ब्याचलर BBSमा त लगभग सबै विद्यार्थीहरू अनलाइनकै माध्यमबाट जोडिसकेका छन्। लगभग कोर्स धेरै अगाडि गरिसकेका छ। अब बाँकी कोर्स हाम्रा रहेका कोर्सहरूलाई जस्तै +2 को कुराहरू छ, त्यसै गरेर 1st इयर, 2nd इयर, 3rd इयरको कुराहरू अब हामी बसेर ती क्लासहरू पनि, किनभने हाम्रो टिम सफ्टवेयर हामीले खरिद गरिसकेका छौँ, त्यो अनुसार विद्यार्थीहरूलाई जोडिसकेका छौँ। सरहरूको सबैतिर जोडिसक्नु भएको छ, तालिम सबैलाई भइसकेका छ। त्यसैले अहिले यो कोरोनाको जो महामारी छ, यो सङ्कटको यो समय छ, यस समयमा हामी अनलाइनकै माध्यमबाट नै अध्ययन अध्यापन गराउने गरिरहेका छौँ। मलाई व्यापक रूपमा सबै तहसम्म, किनभने अरू परीक्षा पनि सिद्धिँदैछन्, अब उनीहरू नयाँ तहमा प्रवेश गर्दैछन्।
हामी अनलाइनकै माध्यमबाट अगाडि हेरिरहेका छौँ अहिले। यो क्याम्पसमा हाल अब अघि विद्यार्थीहरूको बारेमा त भन्नुभयो, सँगै यहाँको प्राध्यापनमा के कस्तो जनशक्ति छ, ह्युमन रिसोर्स म्यानेजमेन्टको अवस्था के छ, समग्र भौतिक सूचनाको अवस्था के छ, विद्यार्थीहरूलाई प्राप्त छ कि छैन, यस विषयमा पनि धन्यवाद। अब यो हाम्रो क्याम्पसको विगतको र अहिलेको तुलना गर्ने हो भने भौतिक यसको संरचना जति निर्माण भएको यो एकदमै राम्रो, भन्दा अझ धेरै फरक पारेको, छोटो समयमा 2-3 वर्षभित्र भौतिक संरचना आमूल परिवर्तन आएको आम पब्लिकले भन्छ। मैले भन्नुभन्दा पनि हिजोको क्याम्पस र अहिलेको क्याम्पसमा धेरै ठुलो अन्तर छ। हिजो एउटा कर्कट पाता मुनि थियो र आज यस्तो भौतिक संरचनाहरू नगरपालिकाको हाम्रो मेयर साहबको पनि यसमा के छ भन्दाखेरि योगदान छ। उहाँ हाम्रो क्याम्पसको पनि अध्यक्ष हुनुहुन्छ र नगरपालिकाले ठुलो यसको सहयोग गरेको छ भौतिक संरचना निर्माण गर्नुको लागि। र अब अहिले हामीसँग सफिसियन्ट कक्षा कोठाहरू पनि छ, ल्याबको व्यवस्था पनि छ, लाइब्रेरीको कुराहरू छ, हल सेमिनार हलहरूको कुराहरू छ, लेखा प्रणाली हामीले कम्प्युटराइज सिस्टमबाट गर्ने गर्छौँ, सफ्टवेयरको माध्यमबाट हुन्छ, सिसी क्यामेराहरू जडान छ, डिजिटल बोर्ड बाहिर छ हैन। यसरी हेर्दै शहरको कुनै पनि कलेजहरू हाम्रो कलेजमा सुविधाहरू यसको भौतिक दृष्टिकोणले हेर्ने हो भने अपुग छैन, राम्रो छ, समस्या छैन। हामी छात्रावास केटीहरूको लागि, केटी छात्राहरूको लागि हामीले के गर्दैछौँ भन्दाखेरि गर्ल्सहरूको लागि त्यहाँ होस्टेल 7वटा कोठा बनिसकेका छ, 7 कोठा फेरि बनाउने चरणमै छौँ। त्यसैले किन छात्राहरूको सङ्ख्या अहिले विद्यार्थीहरूमा हाम्रो कलेजतिर बढिरहेको छ, त्यसैले छात्रावासको हामी निर्माण गर्दैछौँ। त्यस कारणले गर्दा अझ पनि यतिले त पुग्दैन, फेरि कुनै पनि शैक्षिक संस्थाका कार्यक्रमहरू विस्तार हुँदै जान्छन्, फेरि सङ्ख्याहरू थपिँदै जान्छ। अझ पनि आगामी दिनहरूमा पनि बढाउँदै जानुपर्छ हैन। यसमा सन्तुष्ट हुनुपर्ने, यतिले पुगिहाल्यो भनेर ढुक्क हुनुपर्ने अवस्था छैन। अब समग्र क्याम्पसको समुन्नतिका लागि कुन कुन तहबाट के सहयोगको अपेक्षा राख्नु भएको छ? अब यो सामुदायिक क्याम्पस भएको हुनाले समुदायको त यसमा प्रत्यक्ष के हुनुपर्छ, चासो चिन्तन, क्याम्पसको उन्नति प्रगतिको लागि समुदायले प्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। विगतका दिनहरूमा हामीले ठुलो महायज्ञको आयोजन गरेर करोडौँ रुपियाँ हामी सङ्कलन समुदायको माध्यमबाट सङ्कलन गर्न सफल भयौँ। त्यसको लगानीबाट हामी यो उच्च शिक्षाका यी कार्यक्रमहरू हामीले सञ्चालन गर्न गइरहेछौँ। आगामी दिनहरूमा पनि समुदायको प्रत्यक्ष सहयोग रहनु जरुरी छ। त्यसगरी स्थानीय निकायहरू, प्रदेश सरकारहरू, सङ्घीय सरकार, विश्वविद्यालय अनुदान आयोग भने सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व जो जति पनि हुनुहुन्छ, किनभने यो हाम्रो सम्पत्ति हो। यो कुनै राज्यको भन्दा पनि हाम्रो सम्पत्ति हो, हामीले बनाएका शैक्षिक संस्थाहरू हुन्। यसको क्वालिटी कसरी मेन्टेन गर्ने र यसलाई क्वालिटी अझ कसरी वृद्धि गर्न सकिन्छ, अझ यसलाई सहज सबैको लागि यो शिक्षामा पहुँच कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरूमा हामी सबैको साझा प्रयत्न भयो, सबैको योगदान भयो भने हामीले चाहे अनुसारको शिक्षा हाम्रै क्षेत्रबाट, हाम्रै ठाउँबाट हामी दिन सक्छौँ। शिक्षा प्राप्ति गर्नको लागि सहर बजारमा धाउनु पर्ने, धेरै महँगा कलेजहरूमा जानुपर्ने कुराहरू भोलिको अन्त्य। शिक्षा महँगो जो भइरहेछ त्यसलाई सरलीकरण गरेर, सहज गरेर, मितव्यय बनाएर यहाँका सबै आम नागरिकले पढ्न सक्ने गरी हाम्रा शैक्षिक संस्थाहरूलाई विकास गर्नुको लागि समुदायको सबैको सक्रिय सहभागिता, योगदानको आवश्यकता र त्यो सहयोगको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु सबै समुदायलाई। पक्कै पनि जाँदा जाँदै हामी अन्तिममा छौँ। मैले सोध्नै छुट्याएको कुरा र यहाँले भन्नै पर्ने कुरा र आफ्नो छोटो मेसेज के छ? ठिक छ, धेरै राम्रो। तपाईँले सबै कुराहरू त समेटिसक्नु, सबै कुराहरू राखिसक्नु भएको छ। क्याम्पसको भौतिक, शैक्षिक, आर्थिक अनि समुदायको सबै कुराहरू आएको छ। अब मैले थप सोच्नुपर्ने, थप भन्नुपर्ने विषयहरू त अहिले केही पनि छैन। थप विषयहरू त केही पनि छैन। अब यो कार्यक्रमहरू, जति पनि कार्यक्रमहरू अघि पनि गएको छ, अब नयाँ विषयहरू के थप्दाखेरि हुन्छ, के माग के हो, आवश्यकता के हो हैन। तपाईँहरू जस्तो पत्रकारहरूसँग पनि इन्ट्रेक्सन गर्ने, समुदायको बौद्धिक व्यक्तित्वहरूसँग छलफल गरेर अझै यो क्याम्पसहरूको स्तर उन्नति कसरी गर्न सकिन्छ ती कुराहरू लिएर जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो क्याम्पसको लागि अहिलेसम्म समुदायले सकारात्मक भूमिका निर्वाह गरेको छ। अरू त्यस्तो छुट्नै पर्ने, भन्नै पर्ने विषय त्यस्तो केही पनि छैन। हुन्छ क्याम्पस प्रमुखज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँको माझमा मैले अछाम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख छत्रबहादुर विष्टसँग अछाम बहुमुखी क्याम्पसको वर्तमान अवस्था र भावी कार्यदिशा लगायतका विषयमा आज
संवाद गरेँ र यो संवाद हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अहिलेलाई यो संवादबाट म प्रस्तोता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कमल बजार मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला। साथै मन परेको भिडियोहरू सेयर गरिदिनुहोला, कमेन्ट र लाइक पनि